जनता अत्यन्तै आक्रान्त हुनुभएको छ र यो पटक मत बदलेर लौरो चुनाव चिन्हमा मतदान गर्नुहुन्छ त्यो हाम्रो विश्वास हो त्यो भइसकेपछि लौरो सरकार निर्माण हुन्छ र लौरो सरकारको प्रमुख पहिलो एजेन्डा भनेको अहिलेसम्म यो देशलाई यो स्थानसम्म पुर्याउने ती हाम्रा कल कारखानाहरू बन्द गर्ने ती महाकाली बेच्ने कोशी बेच्ने र विभिन्न ठाउँमा जुन दण्ड दण्डनीय अपराधहरू गरेका छन् ती अपराधीहरूलाई सत्तरी करोडको नाम सत्तरी करोड मैले घुस लिए सत्तरी करोड खाएकै हो तपाईँहरूले के गर्नुहुन्छ भनेर खुल्ला रूपमा भन्न सक्ने व्यक्तित्वहरू नौ अर्ब प्रधानमन्त्री शेरबहादुर देवबा प्रचण्ड र कोको मिलेर खानुभयो भनेर भन्ने डाक्टर बाबुराम भट्टराई यी लगायत सबैलाई पहिलो काम भनेको हामीले पक्राउ जबसम्म हामीले यी मुख्य मान्छेहरूलाई पक्राउ गरेर जेल हाल्दैनौँ तबसम्म यो देशमा प्रगति हुन सक्दैन गर्नुहुन्छ जबसम्म हामीले अहिले रहनुभएको प्रधानमन्त्रीज्यू पूर्व प्रधानमन्त्रीज्यूहरू र उहाँहरूलाई गिरफ्तार गरेर छानबिन गरेर यी दोषीहरू अहिले यो देश यहाँसम्म पुर्याउँदाखेरि हामी जनतामाथि कति अपराध भएको छ हुन सम्भव छ मुख्य कुरा हाम्रो प्रतिबद्धताको एक नम्बर बुँदा भनेको लौरो सरकार निर्माण भएको एक वर्षभित्र सबै नेताहरू जो भ्रष्ट छन् ती नेताहरूलाई जेल राख्ने नै हो र दोस्रो विषयवस्तु हामीले मुख्य दसवटा प्रतिबद्धता छ दोस्रो भनेको आत्मनिर्भर अर्थतन्त्र हो हामीले आत्मनिर्भर अर्थतन्त्र बनाउन जबसम्म सक्दैनौँ तबसम्म विदेशकै भर पर्नुपर्छ अहिलेको अवस्थामा पुँजीगत बजेट जो लगभग चार खर जति छ त्यो सबै हामी डिपेन्डेन्सीमा हुन्छौँ हामीले वैदेशिक ऋण अनुदान त्यो पर्खेर बस्नुपर्ने अवस्था छ त्यो अवस्थालाई सुधार गर्नको लागि हामीले गाँजा र जडीबुटी र हाम्रा उत्पादनहरूलाई निर्यात गर्न आवश्यक छ अहिलेसम्म गाँजा छ र दुई हजार तिस सालभन्दा पहिला नेपालमा गाँजा बैध थियो यहाँबाट अमेरिका निर्यात भएर जान्थ्यो तर अहिले गाँजालाई विभिन्न बानामा बन्द गरिएको छ त्यो बन्द किन गरिएको छ भन्दाखेरि त्यो गाँजा यहाँबाट जान चाहिँ जान्छ तर सबै ब्ल्याकमा जान्छ त्यसको भागभन्डा सबै नेतालाई सबै निकाले आउँछ त्यो कुरालाई हामीले आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि सबै भन्दा बेस्ट खाता। यो हो यो हो यो हो गाजा तथा जडीबुटीलाई व्यावसायिक उत्पादन हाम्रो सरकार बनिसकेपछि छ महिनामा हामीले त्यसलाई कानुन बनाएर स दिन्छौँ त्यो हुँदाखेरि अहिले जसरी विदेशमा गएर बिस हजार चालिस हजार कमाउनको लागि चालिस डिग्री पचास डिग्री सेन्टिग्रेडको तापक्रममा दुवै कतारमा हाम्रा भाइ भतिजाहरू काम गरिराख्नु भएको छ उहाँहरू आएर सानो आफ्नो दुई कट्ठाको खेतमा पनि गाजा उत्पादन गर्नुभयो भने वार्षिक आमदानी त्योभन्दा धेरै गर्न सक्नुहुन्छ हामीले जबसम्म हाम्रो आफ्नो उत्पादन गर्दैनौ यो देश बन्दैन तर अहिले सत्तामा रहनुभएको निरन्तर चालिस वर्षदेखि सत्तामा रहनुभएका हाम्रा नेता बनाउँदा आदरणीय व्यक्तित्वहरूले त्यतातिर उहाँहरूको सोचै छैन अहिले जनैदेखि ल्याएर सिओसम्म हामीले आयात गर्छौँ त्यो भएर हाम्रो वार्षिक बजेट घाटा अठार खरब छ अहिले त्यो अठार खरबको व्यापार ब्या, घाटा चाहिँ यो रेमिटेन्स जो हाम्रा युवाहरू खाडीमा हुनुहुन्छ अस्ट्रेलिया क्यानाडा अमेरिका हुनुहुन्छ उन्चा, उहाँहरूले उन्चा, पठाएको डलरबाट व्यवस्थापन भइरहेको छ यी लगायत हामीले दसवटा मुख्य विषयवस्तुहरू हजुरहरू माझ पस्केका छौँ त्यो भनेको तिन करोड नेपाली माझ पस्केका छौँ हामीलाई विश्वास छ यो पटक जनताले

बने को यो हाम्रो नेपाली पार्टी र लौरो अभियानको सम्बन्ध के हो हाम्रो नेपाली पार्टी र इन्जिनियर बालिन शाहको सम्बन्ध के हो भन्ने विषयमा धेरैलाई जिज्ञासा पनि छ हामी इन्जिनियरहरू हौ हामी डक्टरहरू हौ हामी प्रोफेशनल हौ राजनीति गर्दाखेरि राजनीतिलाई पेसा बनाउन हुन्न भन्ने हाम्रो सोच हो हाम्रो सोच भनेको यो देश बनाउने हो बचाउने हो त्यसमा हाम्रो धेरै कुराहरू एक छ तर अहिले इन्जिनियर बालेन्द्र शाहलाई जिताउने हाम्रो टिम धेरै साथीहरू हाम्रो नेपाली पार्टीमा हुनुहुन्छ तर इन्जिनियर बालेन्द्र शाह उहाँ भनेको काठमाडौँ महानगरपालिकाको प्रमुख हो र हाम्रो पार्टीको धारणा भनेको स्पष्ट रूपमा कुनै पनि निकायमा तपाईँ जानुहुन्छ भने तपाईँले आफ्नो खोलहरू सबै छोडेर बस्नुपर्छ त्यहाँ तपाईँ न्यायाधीश बन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादी भएर न्यायालयमा तपाईँले कसरी काम गर्नुहुन्छ एउटा डाक्टरले कसैको अपरेसन गर्दै गर्दा यदि त्यो डाक्टर ले ऊ काङ्ग्रेस हो र यदि कम्युनिस्टको अपरेसन गर्नु पर्यो भने कसरी गर्न सक्छ त्यो भएर स्वतन्त्र निकायहरू जहिले पनि स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो धारणा हो त्यो हिसाबले इन्जिनियर बालेन्द्र शाह हाम्रो पार्टीसँग कुनै सम्बन्ध छैन र उहाँ मेयर हो र उहाँले काठमाडौँलाई विश्वकै सुन्दर सहर बनाउने अभियानमा हुनुहुन्छ त्यो अभियानमा हामी सबैले साथ समर्थन र सपोर्ट गर्नुपर्छ र हामीले गरिराखेका पनि छौँ त्यो भएर यो विषयवस्तुमा हामीले हाम्रो नेपाली पार्टीको लौरो अभियान भनेको देशभर हर्क बालेन र गोपीहरू जन्माउने अभियान हो यो मङ्सिर चारमा हामीले देशभर विभिन्न ठाउँमा हर्क बालेन र गोपी जन्माउने जन्माउनेछौँ त्यसमा सम्पूर्ण जसले यो अहिले यी विभिन्न च्यानलहरू भएको छ उहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु यो अभियान भनेको यो लौरो अभियान देशभरि बालेन हर्क र गोपी जन्माउने हो अब हामीले यो पटक पनि सोचेनौँ भने यो देशको अवस्था हाम्रो अवस्था हाम्रो सन्ततिको अवस्था के होला त्यो हुटुटी लिएर हामी तपाईँहरूको माझमा आएका छौँ हामीले लौरो पस्केका छौँ देशभर लौरो चुनाव चिन्ह तपाईँहरूको मतपेटिकामा छ समानुपातिक र प्रत्यक्ष दुवैमा जुन ठाउँमा प्रत्यक्षमा हाम्रा उम्मेदवार हुनुहुन्न त्यो ठाउँमा तपाईँहरूले स्वतन्त्रलाई मतदान गरिदिनुहोस् स्वतन्त्रलाई ऊर्जा दिइदिनुहोस् अन्य ठाउँहरूमा समानुपातिकमा लौरो चुनाव चिन्हमा मत दिएर यी टाउकेहरूलाई जेल हाल्ने अभियान जसले देश ध्वस्त बनायो उहाँहरूको यो जुन अभियान छ लौरो अभियानको यो एक नम्बर बुँदा छ यसलाई सहयोग समर्थन गर्न र आफ्नो सन्ततिहरूको भविष्यलाई पुनः अस्ट्रेलिया क्यानाडा अमेरिका र दुबई कता र इन्डिया पठाउन नपर्ने गरी यही देश बनाउनका लागि तपाईँ हामी सबै एकजुट हुँ